सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। गुड मर्निङ सम्पूर्ण साथीहरू। यति बेला मैले तपाईँहरूमा आज पनि एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईँहरूले कभरमा देखेर पनि थाहा पाइसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि लक्षिणको युट्युब च्यानलमा हार्दिक स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला। फ्यामिली अफ लर्निङ तपाईँहरूको आफ्नै च्यानल हो। च्यानललाई लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईँलाई नयाँ नयाँ भिडियोहरू आउनेछ र त्यसमा चाहिँ तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। अब भने म सुरु गर्न चाहन्छु आजको भिडियोमा के रहेको छ। ग्रिन लाइफको आइपिओ बाँडफाँड भएको छ र तपाईँलाई पर्यो कि परेन हेर्नुहोस् सबैभन्दा पहिले, अर्थात् छिटो हेर्ने तरिकाहरू चाहिँ मैले यहाँ राखेको छु, हेर्नुहोला र यही अनुसार चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने पक्कै पनि आइपिओको रिजल्ट सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ। उक्त छिटो हेर्ने तरिकाहरू चाहिँ म अब तपाईँहरूमा चाहिँ राख्न चाहन्छु, कुन कुन तरिका होला र उक्त तरिकाहरू चाहिँ म अब तपाईँहरूलाई बताउन चाहन्छु। ग्रिन लाइफको आइपिओ आज 9 बजे बाँडफाँड भएको छ र बाँडफाँड हुँदैछ भनौँ होइन, अब चाहिँ 9 बजे बाँडफाँड पश्चात चाहिँ तपाईँले सबैभन्दा पहिले केबाट आफ्नो आइपिओ हेर्न सक्नुहुन्छ, आइपिओ पर्यो कि परेन त्यसको बारेमा चाहिँ जानकारी लिनको लागि यो भिडियो हेर्नुहोला, तपाईँले थाहा पाउनुहुनेछ है त। ओके, अब भने म तपाईँलाई देखाउन चाहन्छु। ग्रिन लाइफ हाइड्रो पावर रहेको छ नाम चाहिँ, र यसको ग्रिन लाइफ हाइड्रो पावर लिमिटेड यो चाहिँ हाइड्रो पावर अन्तर्गत पर्दछ यसको सेक्टर हेर्दा। र अब हामीले चाहिँ यसको रिजल्ट हेर्ने तरिकाहरू थाहा पाउँ। सबैभन्दा पहिले त सेयर पर्यो कि परेन चाहिँ चेक गर्ने तरिका, यहाँ सबैभन्दा पहिले तपाईँले एक नम्बरमा आइपिओ अलोटमेन्ट भनेर चाहिँ आउनेछ तपाईँको, यदि पर्यो भने चाहिँ अलोटेड भनेर आउनेछ, यदि परेन भने चाहिँ नट अलोटेड भनेर देखिनेछ होइन। पर्यो भने चाहिँ अलोटेड भनेर देखिन्छ र साइडमा तपाईँको कित्ता देखिन्छ, परेन भने चाहिँ नट अलोटेड भनेर स्टाटस चाहिँ देखिन्छ है त। अनि यहाँनिर चाहिँ तपाईँलाई म अर्को कुरा बताउन चाहन्छु। सबैभन्दा पहिले त तपाईँले एक नम्बरमा तपाईँले केबाट भने मेरो सेयरमा लगइन गरेर माई आस्पा रिपोर्टबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँसँग यदि मेरो सेयरको एप्लिकेसन छ या तपाईँले मेरो सेयर वेबसाइटबाट, ब्राउजरबाट, गुगल क्रोमबाट चलाउनुहुन्छ भने तपाईँको आफ्नो मेरो सेयरको तपाईँको आइडी छ, तपाईँले ब्याङ्कमा गएर भर्नु भएको छैन, तपाईँले मेरो सेयरबाट घरैबाट भरेर चाहिँ आइपिओ भर्नुहुन्छ हरेक पटक भने तपाईँले मेरो सेयर एप्लिकेसनमा लगइनमा गएर माई आस्पा रिपोर्टमा जान सक्नुहुन्छ। सबैभन्दा पहिले त तपाईँ माई आस्पामा जानु होला, तपाईँको यस्तो खुल्नेछ मेरो सेयर पछाडि चाहिँ यो यस्तो खालको खुल्नेछ र तपाईँको माई आस्पामा गइसकेपछि चाहिँ तपाईँको साइडमा त्यहाँ माई आस्पा रिपोर्ट भन्ने चाहिँ हुनेछ। त्यो एप्लिकेसन रिपोर्टमा चाहिँ तपाईँको देखिनेछ, त्यहाँनिर तपाईँले ग्रिन लाइफ हाइड्रो पावर क्लिक गर्न सक्नुहुन्छ र त्यहाँ क्लिक गरिसकेपछि तपाईँको कति कित्ता अप्लाई गर्नुभएको थियो यहाँनिर देखिन्छ, कति अमाउन्टको अप्लाई गर्नुभएको थियो यहाँ देखिन्छ, कुन ब्याङ्कको थियो होइन, तपाईँको एकाउन्ट नम्बर, यस्तो कुराहरू चाहिँ यहाँ देखिन्छ। र स्टाटसमा चाहिँ तपाईँको अलोटेड भनेर, यदि 10 कित्ता अलोटेड भनेर चाहिँ यहाँ 10 देखियो भने चाहिँ तपाईँले 10 कित्ता परेको छ भनेर बुझ्नु होला है त। त्यसै गरी अर्को रहेको छ, दोस्रो हेर्नुहोला, नेपाली पैसा वेबसाइटबाट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो गुगल ब्राउजरमा यो हान्नुभयो https होइन, यो नहाने पनि तपाईँले www.nepalipaisa.com/ipo-result.aspx हान्नुभयो भने तपाईँको डाइरेक्ट नेपाली पैसामा चाहिँ यस्तो खालको वेबसाइट खुल्नेछ, जुन चाहिँ नेपाली पैसाको ब्राउजर अथवा वेबसाइटमा, अर्थात् तपाईँको चाहिँ नेपाली पैसाको एप्लिकेसनबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ है त। त्यसै गरी अर्को छिटो हेर्ने तरिका रहेको छ, मेरो लगानी बाट, मेरो लगानी भन्ने तपाईँले ब्राउजर या एप्लिकेसन तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ, यसको चाहिँ तपाईँले मेरो लगानी .com/ipo-result.aspx अर्थात् तपाईँले मेरो रिजल्ट आइपिओ रिजल्टसम्म मात्रै हान्नुभयो पनि हुन्छ, यो चाहिँ हामी राख्नु पर्दैन। यो हान्नुभयो भने पनि तपाईँले मेरो लगानीबाट तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ, जुन चाहिँ मेरो लगानीको वेबसाइटमा यस्तो खालको तपाईँको लोगो पनि देखिनेछ। त्यसै गरी अर्को रहेको छ, सेयर सञ्चारको वेबसाइटबाट, तपाईँले सेयर सञ्चारको वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, www.searsanchar.com/ipo-result भनेर हान्नुभयो भने पनि तपाईँले सेयर सञ्चारको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। तपाईँको सेयर सञ्चारमा चाहिँ यस्तो खालको लोगो देखिनेछ, अपडेटिङ यर फाइनेन्सियल वर्ल्ड भनेर, यो मेरो सेयर सञ्चारको वेबसाइटबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ, बिजमान्डुको वेबसाइटबाट, बिजमान्डुको वेबसाइट पनि रहेको छ, bizmandu.com/ipo भन्नेबाट चाहिँ तपाईँले यसको बिजमान्डुबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। बिजमान्डुको यहाँनिर लोगो देख्नु भएको छ होला।
त्यसै गरी अर्को छ 20 सालाको वेबसाइटबाट पनि तपाईँले त्यसको ग्रिन लाइफको रिजल्ट हेर्न सक्नुहुन्छ। www.20sala.com/IPO result भनेर हान्नुभयो भने तपाईँले 20 सालाको वेबसाइटबाट पनि छिटो रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ बिच पार्टीको वेबसाइटबाट, तपाईँकोले beachparty.com/IPO/result हामीलाई हेर्नुभयो भने तपाईँले beachparty.com को वेबसाइटबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ सबैभन्दा तपाईँलाई सजिलो छिटो त यदि तपाईँको मेरो सेयर छ भने तपाईँले मेरो सेयरमा लगइन गर्नुहोस्, त्यसपछि माई आस्पा रिपोर्ट भन्नेमा जानुहोस् र तपाईँले यो यहाँनिर माई आस्पा देख्न सक्नुहुन्छ। यसमा गइसकेपछि तपाईँको यहाँनिर 3 खुल्नेछ, यहाँनिर अप्लाई होइन, त्यसपछि यहाँनिर तपाईँको एप्लिकेसन रिपोर्ट र ओल्ड रिपोर्ट भन्ने देखिनेछ। तपाईँको यो न्यू रिपोर्टमा चाहिँ तपाईँको भर्खर अप्लाई गर्नुभएको ग्रिन लाइफ देखिनेछ, त्यहाँनिर क्लिक गर्नुभयो भने यस्तो खालको स्टाटस देखिन्छ जहाँ चाहिँ अलोटेड छ भने यहाँ अलोटेड लेख्छ, छैन भने चाहिँ नट अलोटेड भनेर लेख्छ, र तपाईँको यहाँनिर स्टाटसमा चाहिँ 10 भनेर लेखेको हुन्छ है। त यति नै रहेको छ यो वेबसाइटबाट चाहिँ तपाईँलाई रिजल्ट हेर्ने तरिका चाहिँ यिनीहरू रहे। थ्याङ्क यू सो मच होइन, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले यो हरेक पटकको रिजल्टको लागि चाहिँ यो कुराहरू अप्लाई गर्न सक्नुहुन्छ, यिनी वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीहरूलाई। लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नबिर्सनु होला र छेउमा रहेको बेल आइकन थिच्न नभुल्नु होला र अन्य साथीहरूमाझ पनि यो भिडियो पुर्याइदिनु होला भन्न चाहन्छु। र यो भिडियोसँगै आजको ग्रिन लाइफको लागि चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई गुड लक भन्न चाहन्छु र कति पर्नेछ भनेर त मैले अघिल्लो भिडियोमा पनि पोस्ट गरिसकेको छु। सम्पूर्णलाई गुड लक भन्दै, शुभ दिन भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।